বাকর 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 भर्खर भर्खर के भन्छ सिक्किमबाट आएको पनि थिएन हो, घरमा फेरि बर्थडे पार्टी छ अरे, अब हाम्रो भान्जीको बर्थडे पार्टी हो, सो हामी चाहिँ जानुपर्ने हो, अनि अब जान्दैछौँ हामीहरू रुम्बा खाजा घरमा बर्थडे मनाउनु, अनि यहाँ मेरो निम्छाङ बहुत खुसी भयो टोपी के हो हेलो गाइस यसले त नि तँलाई काकाको फोन मनपर्छ, आमाको फोनमा त बोल्दै बोल्दैन अरे यो यसलाई थाहा पाएको अरे कि यो फोनमा हेऱ्यो भने चाहिँ फेमस हुन्छ म भनेर यसलाई चाहिँ थाहा पाएँ यो फोनमा हेऱ्यो भने चाहिँ फेमस हुन्छ है म भनेर त अब त्यसरी नै अब म आमा त गएर आयो होइन तपाईँको बिमार ठिक भयो अनि सबैजनाले बहुत राम्रो ब्लेस भन्दै थियो अनि सिक्किममा पनि भाइ भन्दा त दाजु फेमस भइसकेको रहेछ मलाई थाहा पायो अबबाट दाजुलाई भिडियोमा हाल्नु हुँदैन गाइस मेरो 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 जो पहिचान छ म गायब भएर दाजु मात्रै आउँदैछ दाजुलाई हटाउनु पर्छ अब त्यो जो त्यो पार्ट आउने हो जे छ त्यो कुरा भन्ने हो अब मेरो चाहिँ मेन मोटिभ भनेको होइन कि उयो अरे क्या राम्रो कुराहरू भन्ने हो किनकि तिमीहरूको भिडियोहरू भनेको अब मेरो जब अन्त जब सिनियर पर्सनबाट लिएर अब भर्खरको अब मिडिल एजको मान्छेहरूले सबैले हेर्छ र अब हामीले यहाँ एक दुई वचन के राम्रो अब छ आफ्नो भित्र त्यो राम्रो कुरा बाहिर भनेपछि अब त्यही कुरा पनि अब कसै अब न्यू जेनेरेसनहरूलाई देखेर सिकाउनु पर्दा एउटा एक्जाम्पल पनि हुन्छ राम्रो पनि हुन्छ र जो छ हामी त्यही त भन्दैछौँ बी रियल अनि के भन्दाखेरि सबै जति पनि अब सिक्किममा अब हाम्रो भाइहरूलाई त्यत्रो अब मान सम्मान दिनुमा सबै सिक्किमिसहरूलाई मेरो तर्फबाट धेरै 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 धन्यवाद छ यसरी नै भाइहरूलाई तपाईँहरूले माया यसरी नै तपाईँहरूले अब यत्रो सानो एजमा अब हाम्रो मनी भाइ हाम्रो पासाङ भाइहरूलाई यस्तोरी रेस्पेक्ट दिनुहुन्छ भने त्यो मेरो लागि बहुत ठुलो कुरा हो जो मैले चाहेको थियो मेरो भाइहरूलाई तपाईँहरूले दिनुभयो त्यसको लागि म दुई हातले अब सबैलाई नमस्ते धन्यवाद शुक्रिया भन्न चाहन्छु कि अब यत्रो सानो एजकोलाई पनि तपाईँहरूले यति राम्रो रेस्पोन्स गर्नुभएर म यहाँ अहिले आएर सुनेर पनि कस्तो फिल हुँदैछ भन्दाखेरि कि म पनि सिक्किममा थियो कि जस्तो फिल हुँदैछ र आज फेरि त्यो अब युट्युबमा कमेन्ट्सहरू पनि हेरेँ कति राम्रो अब सबैले गेट वेल सुन भने अब सबैले यति राम्रो सोच्दा सोच्नु हुँदो रहेछ मेरो लागि पनि भनेपछि अझै त्यसको लागि झन् धेरै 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 धन्यवाद छ सबैलाई मेरो तर्फबाट पनि र यसरी नै भाइलाई माया गर्दै जानु आफ्नो आमा आप्पा आफ्नो दिदी भाइ बहिनी दाजु भाइ सबैलाई मान सम्मान गर्नु र यसरी नै संसारमा अगाडि बढ्दै जानु यही छ मेरो कुरा धन्यवाद अनि आमाको लागि त कोसेली पनि आएको छ तर आमासँग गफ गर्नु भोलि छ है आमासँग लामो गफ भोलि गरौँ ल बिचरा आमा कति टेन्सन गरिरहेको थियो कहाँ छ भाइहरू कहाँ छ भनेर बिचरा फेरि मेरो आमाको चाहिँ फोनमा रिचार्ज चाहिँ सकेछ अनि मलाई दुईचोटि भन्नुभयो आमाले तर म आफ्नै कामले बिजी थिएँ अब यता कुद्नु यता कुद्नु अघि चाहिँ फोनै निकालेर हालिदिन्छु भनेर सोचिरहेको थियो फेरि एकजनाको फोन आयो साथीको अनि त्यहाँ फेरि त्यहाँ बिजी गर्दै गर्दै तर एकदम मलाई सिक्किम गएर चाहिँ एकदम राम्रो फिल भयो कि मतलब रेस्पोन्स जो थियो नि लाइक मतलब आफ्नोवाला फिलिङ थियो क्या तर होइन यो अब कोभिड अब यो जुन नयाँ आएको छ ओमिक्रोन त्यसको अब चाँडै नै यो अब निको भएपछि चाहिँ अब हामी फ्यामिली नै आउने सिक्किम घुम्नु यो किनकि म पनि कहिले पनि सिक्किम भिजिट गरेको छैन मेरो पनि अनि हामीलाई एमजी मार्गतिर यति ह्युज रेस्पोन्स होइन यति धेरै माया दिनुको लागि थ्याङ्क यू सो मच फेरि आफन्तहरू अब हाम्रो अझै मोक्तान खालहरू पनि माथि सिक्किममा हुनुहुन्छ मैले अहिलेसम्म भेटेको छैन आपाको आफ्नै सबैहरू आँगीहरू अब त्यही भएर सिक्किम चाहिँ जो जो पनि आउँदैछ है सिक्किम अनि उसको उयो के भन्ने अब आफ्नापन हो अनि रम्पू हो अनि उयो ओ निर्मल निर्मल जो जोलाई थ्याङ्क यू भन्नु न धेरै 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 धन्यवाद छ तपाईँले म मसँग अब अघि फोनमा पनि बोल्नु भयो र खुसी लाग्यो तपाईँले जुन हिसाबले मेरो भाइलाई भाइहरूलाई रेस्पोन्स गर्नुभयो
धेरै धन्यवाद छ है जो जो तरफबाट तपाईँलाई पनि र प्लिज कहिले पनि तपाईँ सिलगढी आएको बेला प्लिज हाम्रो घरमा चाहिँ एकदमै मोस्ट वेलकम छ तपाईँलाई र जति पनि छ पासाङको फ्यानहरू सबैलाई चाहिँ अलवेज वेलकम छ है हाम्रो घरमा चाहिँ सबैलाई तपाईँहरू छ र भाइहरू पनि छ फ्यामिलीको घरमा चाहिँ एकदम वेलकम छ अनि हाम्रो मेरो चेङ्गा दाजुलाई चाहिँ अलिक बोल्नु भन्दैछ त्यहाँमा सिक्किममा पनि आज भेट्यो त्यो मान्छेहरू चेङ्गा दाजुलाई चाहिँ बोल्नु त्यहाँ भन्दैछ होइन यहाँ मेरो अनि सबैजनालाई चाहिँ मेरो आमा मनपर्छ अरे तर आमाको भित्रमा पनि के मनपर्छ अरे भन्नु त के मैले तपाईँलाई जबरजस्ती नाचाएको होला यसरी एकजना दाजुले चाहिँ तिम्रो आमा हिँडेको पुरा मनपर्छ कसरी भन्दै लसरक लसरक थ्याङ्क यू भनिदिनु सबैलाई यसरी नै हामीलाई अझै माया गरिदिनु होला मक्तन फ्यामिली मेरो छोरालाई माया गरिदिनु होला देवी निर्मलले पठाइदिएको छ तपाईँको लागि वोकल होगा वोकल मनी अनि म त बहुत खुसी छु भनी अनि म त यति खुसी छु भयो सिक्किम गएर चाहिँ म यस्तो लागेको थियो कि हाम्रो आफ्नो दिदी बहिनीहरूको घरतिर गएको जस्तो क्या भन्नु सबैले चाय खानु बोलाउने अब त्यत्रो ठुलो ठुलो यत्रो ठुलो जान्न बोजु बर्थडेमा सबै गएको छैन हामी मात्रै जाँदैन ल निम्चाङ बाई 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 च्याम्पल छ हामीहरू चाहिँ आज रुम्बा खाजा घरमा हो हाम्रो बर्थडे यहाँ बच्चाहरू खेलिरहेको छ कसको बर्थडे कसको बर्थडे हो मिगेलको मिगेलको अनि के खायो मजाले खायो एक्सप्रेसनलेस भएर बसेछ त बहिनीहरू के खेल्दैछ एन्ड हियर इज आवर बर्थडे सेलिब्रेसन हेलो नाना भेनाले भार खानु हुँदैछ यहाँ बर्थडे सेलिब्रेसन केक काटिसक्यो हामीहरू सिक्किमबाट आउनै ढिलो भयो अलिक होइन धेरै ढिलो भयो यहाँ हाम्रो सिङ्गर हियर इज आवर टिम बाई द हाउस सिक्किम बॉय सिक्किम बॉय हामी चाहिँ केक खाने अब केक त काटिसकेछ ओए गम्बडी कहाँ कहाँ हेप्पी न्यू इयर यति दिनको बाद भेट्दैछ तिमीले कहाँ पुरा कहाँ कान चकाउँदैछ बर्थडे भिडियो हो नि त म भर्खर आइपुगेको घर यहाँ अब हामीहरू खाना खाइहालौँ चलो चलो भेट लाग्नु खाना खाने इफ तपाईँहरूलाई पनि कसैको बर्थडे मनाउनु छ भने हाम्रो रुम्बा खाजा घरमा आएर मनाउनु सक्नुहुन्छ एकदम हाम्रो बर्थडे प्लेस पनि छ होइन मजाको फ्यामिलीहरू आएर अब चाहिँ हामीहरू भात खानु लागेको है अनि भुक लगाऊ है अझै ज्यादा छ खाएर अन्त अघि आनेमै बोचाएर खाएन एकदम इन्जोय भइरहेको छ सबैजना हामी चाहिँ एकदमै ढिलो आइपुग्यो किन भन्दाखेरि त्यो तपाईँहरूलाई थाहा छ हामीहरू किन ढिलो आइपुग्यो के खायो अब चाहिँ हाम्रो भात आयो विथ देसी चिकन दिवाकर इन द हाउस तिमी कहाँ गयो त्यो बहुत दिनको बाद देखेको केक थाहा जो जो चाहिँ भात खानु हुँदैछ सबैजना हामी चाहिँ ढिलो आइपुगेर अब भात खाँदैछु ल म पनि भात खाएँ बर्थडे बोयको आप्पा
खाना खानु हुँदैछ बर्थडे गर्लको आप्पा खाना खानु हुँदैछ हाम्रो चाहिँ जोइन गर्यो ए भनेर नि त मेरो नानाको हस्बेन्ड हुनुहुन्छ मात्र डेकोर गरेर रहेछ होइन यो डेकोर चाहिँ कसले गर्दै बेना एक सालको बर्थडे हो नि फर्स्ट बर्थडे यहाँ चाहिँ हाम्रो नाइट भ्यू अफ रुम्बा खाजा घर हुन्छ नाकले गाँदैछ गाइस मामला पिट ओ मामला छोड ला साँच्चीको तान्देको गर्दै पो तान्छ मुख पो बनाउँदो रहेछ मुख पो बनाउँदो रहेछ अरे आजकल मर्निङ मेरो आमा गुड मर्निङ आज गिफ्ट हेर्नु मन लाग्यो हजुर खोइ मलाई त देखाएको पनि छैन गिफ्ट त पठाइदिएको छ भने कस्तो छ के छ थाहै छैन रुक्द अब गिफ्ट ल्याइदियो माको गिफ्ट निकालौ न सिक्किममा हामी त हेर निकाल गिफ्ट के हो गर्ले पठाइदिएको सिक्किमबाट लो भिडियो अप गर्दा आमाको देखे एन्ड दिस इज बट इङ्ग्लिस बोल दिस इज यो चाहिँ लिनु मेरो आमाको लागि गिफ्ट हाम्रो निर्मल दाले पठाएको तपाईँलाई सिक्किमको माया हो यो सिक्किमको माया म अनि मनीलाई चाहिँ एमजी मार्कमा यति धेरै पछि भेट्यो को हो दुइटा पर्फ्युम पठाइछ अनि त्यो पर्फ्युमहरू चाहिँ आइरहेको छ थ्याङ्क यू सो मच जो कोही पनि थियो त्यो यो भिडियो हेर्दैछ भने थ्याङ्क यू सो मच तपाईँहरूको त्यो पर्फ्युम अब आत्ता लिएर हामीले पनि कहाँ कहाँ यति धेरै मान्छे आयो अनि थ्याङ्क यू तपाईँहरूले त्यस्तो मतलब भिडभाडमा पनि अब यस्तो यस्तो चाहिँ भनेको थियो त्यही अब उयोले चाहिँ मतलब नि के भन्छ रुक्नु तपाईँहरूलाई फर्स्ट टाइम भेट्यो के ल्याइदिन्छु गायब भयो भन्न आउँदाखेरि त हातमा पर्फ्युम भन्न त हामीहरू पनि नर्भस भयो भिडियो सिडियो पनि गर्नु भएन लिनु यो तपाईँलाई सिक्किम दा सिक्किमको दा हाम्रो निर्मल दाले चाहिँ तपाईँलाई पठाउनु भएको तपाईँ अनि सञ्जीव दाजुलाई मायाहरू सिक्किमको अब यो त अनबक्सिङ गर्नु यता राखेर के छ यसमा हेर्नु टेबल आगे गरौ अरू देखौँ धन्यवाद मलाई माया गरेर यति अब गिफ्ट पठाउनु भएकोमा अब मैले त देखेको छैन अहिले त अब बात बि भएको छैन बात बि अब देखेकै छैन त बात त कहाँबाट हुन्छ अब मलाई अब आँगी भनेर गिफ्ट पठाउनु भएकोमा मेरो भदाइले एकदम राम्रो धन्यवाद छ है मेरो तर्फबाट आँगीको तर्फबाट के पठाएछ मेरो भदाइले हेर्नु पऱ्यो अब अनि अझै प्रगति हुँदै जानु तपाईँको लाइफमा है अझै सक्सेस हुँदै जानु तपाईँ यो चाहिँ के हो यो कति मजाले बनाएर छ नि डिजाइन टेस्टी हुन्छ सिक्किमको खाप्से अब अहिले चायमा टेस्ट गर्नु यो यो टिमी टिमी टी मतलब नि सिक्किममा यौरा मात्रै चाय बगान छ नि जहाँबाट यो चायपत्ती निस्किन्छ अरे अनि यो बहुत राम्रो हेल्दी हुन्छ अरे अनि यो वर्ल्ड वाइड फेमस पनि छ अरे यो तपाईँको लागि ए यहाँ मैले लेखिरहेको छु बात है मेरो लागि चियापत्ती म त चिया बहुत पिन्छु नि अन्त खोल्नु त्यसलाई त्यसको भित्र मलाई के छ ओ डल्ले होला डल्ले डल्लेको पेस्ट यो सिक्किमको अहिले यो पाउँदैन नि त यतातिर सिक्किममा मात्रै पाउँछ अनि यो उनीहरूको के भन्छ
chicken pickle ho yo yo sikkim ma matte banincha ha o tasty huncha yo pani ho last time maile ekle khaidike thiye ek dabba la yo chha la dalle ko paste ye kya hoga aama ko lagi thi healthy healthy cheez bhejche na डल्ले पेस्ट यो हाम्रो गीत आदि खाँदो देखो आमा आमा अनि दाजुको लागि पठाइदिएको अनि अब यो भिडियो यस्तो अब गिफ्टकै भयो भने अनि रुक्दै गर्नु ल के भन्छ मलाई पनि एउटा दाले हङकङबाट आउनुभएको थियो रहेछ घरमा भेट्नु तर घरमा त भेट्नु पाइनँ त बाहिर भेट्दै थियो अनि उसले मलाई टी सर्ट एउटा ल्याइदिइरहेको थियो त म त्यही देखाउन चाहन्छु यो हो हाम्रो दाले मलाई हङकङदेखि टी सर्ट ल्याइदिएको होला थ्याङ्क यू सो मच म र वाङदीलाई ल्याइदिएको थियो वाङदीले त लगाएर हुन्छ अनि म पनि यो कहिले कहिले लगाउँछु थ्याङ्क यू हामीलाई यति माया दिनुको लागि होइन यो चाहिँ एकदम यो चाहिँ एकदमै खुसी लाग्छ क्या यस्तो सानो सानो गिफ्टहरू इभन त्यहाँमा ठुलो पूजा भएको थियो अरे अनि त्यो टाइममा मैले अहिलेसम्म पनि लगाइरहेको छ रिम्बुचेको यो रुङमा ल्याइदिएको थियो हामीलाई कसले जो जोले नै हङकङदेखि नै लिएर पनि लगाइदिएछ अनि जो जो हामीहरू यति धेरै तपाईँले भन्दै थियो होइन लगाएर राख्नु जहिले पनि भनेर मैले जहिले पनि मेरो छातीमा अब लगाएर राखिरहेको हुन्छ छातीसँग अनि यति नै थियो अब हाम्रो गिफ्ट अहिले यो अहिले चाहिँ यो ब्रेकफास्टमा खानु पऱ्यो है आमा यस्तो इतना टेस्टी दिख रह्यो त हो हजुरहरूलाई आजको हाम्रो यो सिक्किम भिजिटबाट यहाँ आउनु तकको भिडियो पनि राम्रो लाग्यो होला अनि कोभिड एकदमै फैलिरहेको छ प्लिज बी एट होम होइन अब सङ्क्रान्ति पनि आउनु आँट्यो है अनि सङ्क्रान्तिको भ्लग चाहिँ हाम्रो आमाले यति टेस्टी बनाउँछ इच एन्ड एभ्रिथिङ अनि त्यसको पनि अब अलिकति सपिङ गर्नु जानुपर्ने छ हामीलाई आज नि त भोलि होइन आज तर हामीहरू अलिकति कोभिडलाई हेरेर नै अलिकति क्राउड नहुने टाइममै जान्छु होइन अनि त्यही टाइममा छिटो छिटो अनि हाम्रो गाउँमा कसैसँग त्यही नरियल यस्तो यस्तो कोर्नेलमा छ भने प्लिज हामीलाई कमेन्ट डाउनमा भनिदिनु होला हामीहरू हामीलाई प्लिज चाहिरहेको छ किनकि त्यो नरियलको लड्डु बनाउने छ नि त त्यो कोर्नेलमा तपाईँहरूसँग माथि घरमा त थियो लिएर आएको कसैसँग छ भने कमेन्ट गरिदिनु होला हामीहरू लिन आउँछु नभए मलाई फेसबुकतिर मेसेज गरिदिनु त्यो यस्तो यस्तो गरेर पर्छ नि त्यो नरियल लड्डु बनाउनुको लागि ल दुध आइज ओके त हाम्रो दुध पनि आयो होप हजुरलाई आजको भिडियो मन पर्यो होला त हाम्रो 50K हुनै आँटेको छ प्लिज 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 अझै धेरै माया स्प्रेड गर्नुहोला अझै माया दिनुहोला अनि यसरी नै हर रोज हामीलाई सपोर्ट गर्नुहोला इफ अहिलेसम्म हजुरहरूले हाम्रो यो भिडियोलाई सब्सक्राइब भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई भाइरल गरिदिनु होला के गर्नुपर्छ हामी भनिदिनु त दुध थ्याङ्क यू अच्छा यहाँ इधर ही खड़ा है तो इसको भी बॉइल थोड़ी देर के लिए धन्यवाद थोड़ा की पूरा कर देगा ओके बिचमा चाहिँ हाम्रो क्यामेरामेन चाहिँ दुध लिनु गएको थियो लाइक अर कमेन्ट अर सब्सक्राइब गरिदिनु होला मेरो छोराको लागि अनि 50K चारै भन्दा चारै पुऱ्याइ 50K चारै एकदम पुऱ्याइदिनु है तपाईँहरूले एकदम माया गरेर पासाङ मोक्तानलाई थ्याङ्क यू फर द गिफ्ट ओके लु बाई लास्टमा त यस्तो नि भात खाप्छ खाएर पुरा मुखमा हालेको यसो गरौँ खा कसले पुरा खाइदिन्छ जस्तै कस्तो लाग्यो मिठो लाग्यो मिठो छ चेकर दाजु कस्तो थियो राम्रो थियो हामी चाहिँ पुरा कोभिडको न्युज मात्रै हेरिरहेको छ मनी भाइ कस्तो त कस्तो एकदम बहुत टेस्टी